विश्व संवाद केन्द्र कालेबुङको आयोजनामा महर्षि नारद जयन्ती उत्सव पत्रकार सम्मान समारोह गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. Dr. Vinayraj Sharma ko sabhapatitwa ma sampanna karyakram ma Rudra Karki mukhya atithi ka rupma upasthit raheka thiye. Anya atithiharu ma Assam bata Arun Upadhyay, Samir Ghosh, Chudendup Lepcha lagayat Kalebung ka patrakarharu ko upasthiti raheko thiyo. देशभक्ति गीत प्रस्तुत गरेर थालनी गरिएको कार्यक्रममा कालेबुङका पत्रकार रुद्र कार्कीलाई देवश्री पत्रकार सम्मान 2024 ले सम्मानित गरिएको छ। विनयराज शर्माको बाहुलीबाट प्रशस्ति पत्र दोसल्ला अनि नगद राशि सहित सम्मानित गरिएको छ। पत्रकार रुद्र कार्कीले पत्रकारिता क्षेत्रमा दिएको योगदानको कदर गर्दै यो सम्मानले सम्मानित गरिएको हो। यसका साथै विभिन्न क्षेत्रका पत्रकारहरूलाई स्मृति चिन्ह सहित सम्मान जनाइयो। कार्यक्रमलाई सम्बोधन गर्दै सम्मान प्रापक रुद्र कार्कीले कालेबुङका पत्रकारहरूले निर्भीक भएर नै समाचार पस्कने गरेको बताएका छन्। सम्मान पाउने हिसाबले पुरस्कार पाउने हिसाबले त पत्रकारिता गरेको होइन, त्यो त लोभी पत्रकारिता हुन्छ नि त है। त्यसले गर्दाखेरि मैले त्यसरी गरेको होइन भनेर मैले तपाईँहरूले के आधारमा दिनुहुन्छ मलाई थाहा छैन, तर मेरो हिसाबमा भने चाहिँ फल्ला फल्लालाई दिनुहोस् न, किनभने सिनियर हुनुहुन्छ या त सिनियर मैले दुई तिनजनाको नाम लिएँ। त्यस पछाडि कि एकदम फाट्ने पत्रकारहरू जो यौन हुनुहुन्छ जसलाई चाहिँ यो सम्मान पाएको छ, अझै केही गर्नु सम्मान भनेको त केही गरेर उत्तरदायित्व बढेको हो नि त, र केही गरौँ भन्ने अझै जोस चल्छ उहाँहरू दिनुभयो भने भनेर मैले उहाँहरू भन्दा होइन तपाईँले भन्नुभएको नाममा पनि चर्चा भयो त हाम्रो क्राइटेरिया अनुसार तपाईँलाई नै दिने भनेर उहाँहरूले भनेपछि अप्ठ्यारो अप्ठ्यारो लाग्यो। आफ्नो बाहिरबाट मैले उहाँको बाहिरबाटै कहिले देखिँदैन, बाहिरबाट काम कसरी अर्का मात्रै जमा चलेको थिएँ, अर्काको बाहिरबाट अलिक अर्काकै इन्टरभ्यूहरू मात्रै गर्ने आफू त हुँदैन। त्यहाँबाट अनि मलाई भोलि पर्सिभित्रमा दिनुहोस् भनेको मैले भनेको भन्दा दुई दिन पछाडि नै देखि भने त्यो सम्झिँदा सम्झिँदा के हो के है त्यो थाहा हुँदैन र चाहिँ दिएँ र चाहिँ उहाँले आज मोतीलाल सरले त्यो पढ्नुभयो या केही अलिकति यताउति छ केही छैन, किनभने मैले त्यो सजाएर दिनु भगवान्ले सजाएरै पढ्नुहुन्थ्यो, मैले जस्तो सुकै थिएँ त्यस्तै सुकै पढ्नु भयो। त्यसले गर्दाखेरि कति यताउति भएको छ त्यसलाई कसरी संशोधन गर्नुभयो त्यो ठुलो कुरा होइन। र मलाई यसरी सम्झिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो देवऋषि भनेको चाहिँ देवहरूको पनि ऋषि, देव जो ऋषि हुनुपर्ने मेरो हिसाबमा है, अनि देव भनेको भगवान्, दयाकर छोटो होइन दयाकर वा हो, देव भनेको भगवान्, भगवान्हरूको पनि ऋषि, ऋषि भनेको ज्ञानी बुद्धिमानी हो, भगवान्हरू भन्दा पनि बुद्धिमानी नारदको नाममा यो पुरस्कार मैले ग्रहण गर्न पाउनु यो चाहिँ अब तपाईँहरूको देवलाई के सम्झेर दिनु भयो मलाई थाहा छैन, त्यसको निम्ति म आभार व्यक्त गर्दछु। अर्कोतिर कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य वार्ताकार समीर घोषले पत्रकारहरूले सत्य र जनहितमा लेख्नुपर्ने बताएका छन्। देश एक्सपर्ट कोही न कोही पत्रकार नै राखेको हुन्छ, किन किनभने पत्रकार यस्तो एकजना पेसाको व्यक्तिहरू हो, ऊ संसारको कुनै प्रश्नको जवाब ऊ दिनु सक्छ, त्यसबाट जो कुनै प्रश्नमा अड्किहाल्छ त्यसलाई सोध्नुको लागि जो सबै व्यक्तिलाई राख्दैन कोही न कोही पत्रकारलाई राख्छ। मेरो भन्नु मतलब हो
कि पत्रकार बन्धुहरुमा यस्तो खालको गुण हुन्छ जो चाहिँ संसारको सबै समस्याको जवाफ उसकोमा हुन्छ, उसकोमा जानकारी हुन्छ, यति ज्ञानी हुन्छ पत्रकार बन्धु। त्यस्तो खालको पत्रकार बन्धुहरुलाई सम्मान गर्नको लागि आज पुरस्कार छ। यो पत्रकार बन्धुमा यस्तो गुण कसरी आउँछ? किनभने यो पत्रकार बन्धुहरु, सांवादिक बन्धुहरु, यिनीहरू खासमा चाहिँ देवर्षि नारदको उत्तरस्वरी हो। सारा संसारमा जति देव देवताहरूको कहानी शास्त्रमा हामी पढेको हुन्छौँ, त्यसमा त सबैभन्दा ज्ञानी कोही देव ऋषि हुनुहुन्छ भने त्यो उहाँ देवर्षि नारद हो। यो कुरा हामी सबैलाई साथ थाहा पनि छ, किनभने उहाँलाई वरदान प्राप्त भएको थियो संसारले अघि भन्नुहुँदै थियो। श्याम दाहालले सञ्चालन गरेको कार्यक्रममा महेश गुप्तले धन्यवाद दिएका छन्। उहाँ अपेक्षा नराखी निरन्तर सत्य तथ्यको आधारमा सफल पत्रकारिताको कार्यभार सम्हालिरहनु भएको छ। पत्रकारिताको क्षेत्रमा विभिन्न पदभार र दायित्व सम्हाल्दै आफ्नो जीवनको बहुमूल्य